एकदम धेरै त्यो टक्सिडो टाइपको सुट वेयर हुन्छ नि तलदेखि माथिसम्म त्यो चाहिँ मलाई अलिक गाह्रै लाग्छ, बाँधिएको फिल हुन्छ। सबभन्दा महँगो लुगा राजा रानीको प्रेमियरमा नटराजको डिजाइन थियो, टेन्टेटिभली 60 को हाराहारीमा थियो होला। 1000 है, हजार टक्क त्यो देखिने ठाउँमा चाहिँ त्यो कुनै क्याजुअल लुगा पनि अनि या त डिजाइनर वेयर पनि लाएर एकदम चट्ट भएर त्यो आफूलाई सुहाउँदो कलर देखेर सबै मलाई फोटोहरू या भिडियोहरू हेरिरहँदाखेरि चाहिँ अर्को किसिमको लुगाहरू चाहिँ दामी लागिरहेको हुन्छ। थुप्रै एक्टर हुनुहुन्छ होइन, तपाईँ नाजिर हुसैनलाई किन रोज्नुभयो यो ब्रान्डको प्रमोसनलाई? धन्यवाद। यो ब्रान्ड हाम्रो धेरै कलाकारहरू हुनुहुन्छ, तपाईँले भने जस्तै धेरै सिने कलाकार हुनुहुन्छ, सङ्गीत कर्मीहरू पनि हुनुहुन्छ। नाजिरलाई नै रोज्नु लेभलले नाजिरलाई नै रोज्नुको एउटा अब छुट्टी एउटा हामी यसमा पनि 7 महिनादेखि लागिरहेका थियौँ। हामी पनि कसलाई राख्ने ब्रान्ड एम्बेसडर भनेर सर्च गर्दा हामीले फ्लोर्सहरू उहाँको फ्लोर्सहरू हेऱ्यौँ, उहाँको सबै युट्युब च्यानल युट्युब गीतहरू हेऱ्यौँ। अनि त्यसपछि हामी इन्स्टाग्राम फेसबुक फ्लोरहरू हामी हेरेर अरूलाई पनि हामीले सर्च गरेको थियौँ, अरूको नाममा ल्याउँ फेरि मलाई के लिनु भन्नु होला होइन। हामीले चाहिँ नाजिर हुसैनलाई नै लिनुपर्छ भने हामी 7 महिनादेखि हामीले एक्सर्साइजमा खटेर हामीले चाहिँ उहाँसँग एउटा मिटिङ गर्ने टाइम मिलाउनु पनि हामीलाई गाह्रो उहाँले तिनीहरूलाई गाह्रो गर्नुभएको थियो। पछि चाहिँ हामीले ती उहाँको फ्लोर र उहाँको लोकप्रियता देखेर चाहिँ हामीले लेभल चाहिँ छ ब्रान्ड इन्भेस्टर राख्नुपर्छ भनेर हामी एउटा फ्यामिलीले लेभल फ्यामिली नै हामी 6-7 जना छौँ। फ्यामिली नै हामीले निर्णय गरेर उहाँलाई नै ब्रान्ड इन्भेस्टर बनाउने निर्णय गरेका हौँ। नाजिर चाहिँ कतिको महँगो हुनुहुन्छ? महँगो सस्तो भन्दा पनि अब फर्स्टमा हामी ट्रायल बेसमा छौँ। उहाँले पनि यो एउटा गणितीय कुरा अहिले चाहिँ नराखौँ, पहिला काम गरेर हेरौँ 1 वर्ष भन्नुभएको छ। हामी पनि त्यसमा एकदम उहाँको एउटा के भनौँ हामीसँग गर्ने व्यवहारबाट हामी एकदम प्रभावित भएका छौँ। त्यसको लागि उहाँलाई फेरि पनि धन्यवाद दिँदै हामी नाजिर हुसैन नै अब यो साल मात्र नभए अहिले हामी 1 वर्षको लागि मात्र कन्ट्याक्ट गरेका छौँ र आगामी वर्षहरूमा पनि उहाँलाई नै हामी लेभल फ्यामिलीले उहाँलाई नै निरन्तर उहाँले दिएसम्म हामी निरन्तरता उहाँलाई नै ब्रान्ड एम्बेसडरको रूपमा राख्नेछौँ भन्ने हामी चाहिँ निर्णय गरेका छौँ। नाजिरजी जस्तो लेभलसँग जोडिँदाखेरि चाहिँ लेभलको लेभल कहाँ पुग्ला, तपाईँको ब्रान्डिङ लेभल कहाँ पुग्ला? यो कुरा चाहिँ अब त्यही समयले बताउँछ। अनि मैले मेरो एज अ ब्रान्ड एम्बेसडर मैले गर्ने अघि भनेको जस्तो गर्ने काम गर्ने हो। अब एक त आफैमा यो गाउँतिर जुन आउट अफ भ्यालीतिर एकदमै सबैजनाको के भन्ने प्रिय एउटा ब्रान्ड बनिसकेको छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब त्यो चिजलाई कसरी हेर्ने भन्ने कुरा हो होइन। अब लेभलको लेभल बढ्दा मेरो पनि लेभल बढ्छ, मेरो लेभल बढ्दा मसँगै लेभल पनि लेभल बढ्छ। अहिले चाहिँ त्यही नै भन्न चाहे। तपाईँ ब्रान्ड प्रमोसन गर्दाखेरि जस्तो उहाँलाई पनि तपाईँलाई भेट्नलाई टाइम लाग्यो, तपाईँलाई फेरि उहाँहरूको सामान हेर्न टाइम लाग्यो। तपाईँ के चिजलाई बढी प्रायोरिटी दिनुहुन्छ कुनै पनि ब्रान्डिङलाई प्रमोसन गर्दा? म चाहिँ सामान नै हो है, जुनै पनि चिजको उत्पादन अनि त्यही भन्न खोजेको चाहिँ ती प्रडक्ट भनौँ न अङ्ग्रेजीमा राम्रो सुविधा रहेछ। प्रडक्ट नै हो, मलाई समय लागेको पनि प्रडक्ट हेर्नलाई नै हो एक हिसाबले। अनि मिटिङको लागि समय भन्दाखेरि चाहिँ त्यो बेलामा अलिकति आफ्नै काम पनि भइरहेको थियो मेरो। त्यो कामले गर्दाखेरि चाहिँ त्यो ठ्याक्कै त्यो के भन्ने हो त्यो त्यो भेट्नको लागि समय नमिलेको चाहिँ म काममा पनि थिएँ, त्यो भएर नै हो। अब मेरो फर्स्ट प्रायोरिटी भनेको नि अडियन्सले चाहिँ कुन हिसाबले हेरिरहनु भएको छ भन्ने कुरा चाहिँ थियो। अनि मैले जस्तो आउट अफ भ्यालीमा भइरहनु भएको साथीहरूदेखि लिएर जहाँ जहाँ उहाँले स्टल छ भनेर भन्नुभयो आउटलेट, उताको साथीहरूलाई पनि सोधिरहेको थिएँ। अनि उहाँहरूले चाहिँ दामी नै गइरहेछ भनेपछि चाहिँ नि ल भन्ने भयो। त्यो म जिन्स लाउँछु। मेरो एकदम मेरो आफ्नो पनि पर्सनल चोइस भनेको चाहिँ क्याजुअल लुगा नै हो होइन। नर्मली इजी पनि हुन्छ हामीलाई
लगाएर हिँड्न होइन। अब कतिवटा प्रोग्रामहरूमा त अब डिजाइनरकै लुगा लगाएर जानुपर्ने हुन्छ, तर त्यो बाहेक चाहिँ क्याजुअल लुगा उहाँले अघि भन्नुभएको जस्तै इनरवेयर र सुजहरू बाहेक चाहिँ हामी सबैजना छोरा मान्छेहरूको लागि चाहिँ उमेरको बार पनि छैन, सबै एजलाई हुने गरी हामीले सबै लुगाहरू नै पाउन सक्छौँ एउटै स्टोरबाट। सो यो पनि लेभलकै हो है भनेपछि त्यही सेमी फर्मलदेखि लिएर एकदम क्याजुअलदेखि लिएर जिम वेयर ट्राउजर त्यो सबै एउटै घरमा चाहिँ सबै परिकारहरू छ। त्यो भएर पनि एउटै ब्रान्डमा त्यही भने घरमा लेभलको ब्रान्डमा चाहिँ सबै चिजहरू छ अनि त्यो इजी पनि हुन्छ हामी सबैजनालाई। कस्तो लुगा लाउन नपऱ्यो हुन्छ जस्तो लाग्छ? एकदम धेरै त्यो टक्सिडो टाइपको सुट वेयर हुन्छ नि तलदेखि माथिसम्म, त्यो चाहिँ मलाई अलिक गाह्रै लाग्छ, बाँधिएको फिल हुन्छ। कम्फर्ट हुने लुगा त ट्राउजर र टी सर्ट अनि स्पोर्ट्स सुज। अफकोर्स लाइक आई वुड लभ टु वेयर प्रबल गुरुङको लुगा। अनि अब छ एक दुईवटा लुगाहरू छ हो यो प्रोग्राममा यो ठाउँमा म यो लुगा लाउन पाएँ हुन्थ्यो भन्ने भइरहेको हुन्छ। अनि मेरो एक दुईजना डिजाइनरहरू हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ भनिरहेको हुन्छ यो लुगा कसरी उपलब्ध गराउन सकिन्छ, कसरी बनाउन सकिन्छ भनेर। सो होप चाँडै कुनै प्रोग्राममा मैले चाहेको जस्तो लुगा लगाएको नि देख्न पाइयोस्। नाजिरले आजसम्म लगाएको सबभन्दा महँगो लुगा कुन थियो? सबभन्दा महँगो लुगा राजा रानीको प्रिमियरमा नटराजको डिजाइन थियो। रकमै भन्ने हो र? हजुर टेन्टेटिभली 60 को हाराहारीमा थियो होला। 1000 है लाखैले 1000 सबैजना लाग्छ त्यही भएर चाहिँ होइन कस्तो मिल्दैन भने ओके मलाई फेसनेबल एकदम धेरै डिसेन्ट अब कन्टेम्पोरेरीकै कुरा गर्नुभयो भने अब अलिकति सिनियर पनि हो हुनुहुन्छ होइन फिल्म लाइनमा। मलाई टक्क त्यो देखिने ठाउँमा चाहिँ त्यो कुनै क्याजुअल लुगा पनि अनि या त डिजाइनर वेयर पनि लाएर एकदम चट्ट भएर त्यो आफूलाई सुहाउँदो कलरदेखि लिएर सबै मलाई फोटोहरू या भिडियोहरू हेरिरहँदाखेरि चाहिँ अन्य किसिमको लुगाहरू चाहिँ दामी लागिरहेको हुन्छ। अनि युबीले एउटा लुगा बनाउनु भएको थियो जब उहाँ युएसमा प्रोग्राममा जाँदाखेरि, त्यो बेलाको लुगाहरू दामी लागेको थियो। हिरोइनमा चाहिँ वर्स्ट त्यो त नभनौँ झगडा सिधै झगडा हो नि त्यो त। नाजिरको नजरमा एकदम धेरै टाइट लुगाहरू चाहिँ नर्मली मेलको बडीमा चाहिँ अलिक सुट गर्दैन जस्तो लाग्छ नि। फिमेलमा चाहिँ घट्छ। इट्स अ चोइस। मैले त्यसरी जेन्डर बायस भएकै छैन है। मैले अहिले यो नाजिरको नजर मात्रै भनेर भन्नु। हजुर भन्नु त। नर्मली युथहरूले टाइम अनुसार फेसन सेन्स चेन्ज भइरहेको हुन्छ। आई थिङ्क अब लेभलले पनि टाइम अनुसार चेन्ज गर्छ होला। अहिलेको रिसेन्ट सिनारीमा युथहरूले कस्तो फेसन स्टाइल खोजिरहेको हुन्छ जस्तो लाग्छ? अब अलिकति अहिले चाहिँ हाम्रो सिरिजहरूमा त्यो एकदम कोरियन सिरिज भनौँ अब हाम्रो इन्डियाकै सिरिजहरू या युरोपियन सिरिजहरूमा नै अलिक धेरै लाभान्वित भइरहनु भएको छ अहिलेको युथहरू होइन। सो अलिकति त्यो के भन्छ डेनिममा पनि हुन्छ नि अलिकति के भन्छ त्यो जिन्सको ज्याकेटहरूमा पनि अलिकति त्यो क्रन्चहरू टचहरू त्योवाला भयो भने चाहिँ सबैजना फेसनेबल हुनुहुन्छ क्या अहिलेको बाटोमा हिँड्दाखेरि देख्छ लाइक क्या दामी भन्ने लाग्छ नि त। त्यही भएर चाहिँ ल जोडिएर हामी विचार पनि गरिरहेको छौँ। इट्स लाइक त्यही मैले अघि भने नि ब्रान्ड एम्बेसडर भन्ने बित्तिकै उहाँले जे भन्नुभयो त्यही नै या मैले जे गर्नु भनेर उहाँले त्यही नै गरेर पनि रहनु भएको छैन। जस्तो सिजन अनुसार चाहिँ सिजनलमा पनि हामीले केही डिजाइन नै हामीले नै पठाएर चाहिँ उताबाट त्यो बनेर आएर त्यसरी
पनि गर्ने भनेर हाम्रो मन्थन चाहिँ भइरहेको छ त्यो विषयमा पनि। सो डेफिनेटली अहिले हाम्रो युथले चाहिरहनु भएको लुगाहरू चाहिँ ल्याउने कोसिस गर्छौँ, सधैँ कोसिस नै हो। छ पनि त्यो झोलामा भएको टी सर्ट चाहिँ मलाई क्या दामी लागेको थियो, त्यो त्यस्तो बाइकरहरूले लाउने जस्तो दामी थियो। के भन्छ त्यो यो विषयमा चाहिँ के लाग्छ भन्दाखेरि कहिलेकाहीँ इट्स अ भेरी नाइस क्वेसन है। अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ कस्टम इज नट द कल्चर भन्ने लाग्छ कि मलाई चाहिँ। जस्तो म तराईबाट आएँ, त्यो भन्दैमा मैले लुङ्गी र स्यान्डो अनि गम्छा भिरेर हिँड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन कि त्यो चिज चाहिँ। किनभने हामी समयअनुसार चल्नै पर्छ। त्यो चिज कहाँ खोज्ने भनेर भन्दाखेरि पनि त्यो चिजलाई मर्न दिनु हुँदैन, तर त्यसको नि समय हुन्छ कि। जस्तो गाउँमा नै जानुहुन्छ भने त हो हामी लुङ्गी र त्यो सेन्डो लाएरै बसिरहेको हुन्छौँ, तर सहरमा आएर मैले प्यान्ट सर्ट लाउँछु भने चाहिँ त्यो बिर्सेको चाहिँ होइन होइन। खोज्न चाहिँ कहाँ जाने भन्दाखेरि चाहिँ अलिकति मेरो इन्स्टाग्राममा देखिन्छ ईद पनि आउँदैछ नि त। अनि त्यो अकेजनली हुन्छ कि हाम्रो थुप्रै लुगाहरू, जस्तो दौरा सुरुवाल हामी युजली हरेक दिन लाउँदैनौँ नि त डेली एक्सर्साइजको लागि। अनि त्यही भएर त्यही हो। लाग्छ त्यही कहाँ कसरी लाउने भन्ने कुरा हो होइन। जस्तो टिकटक इट्स अ नाइस प्लेटफर्म पनि। अब त्यही हामीले राम्रो चिजलाई राम्रैसँग हेऱ्यो भने सधैँ राम्रै हुन्छ है। जस्तो अब अहिले त यतिकै पनि त्यो फलको सिजन भइरहेको छ होइन, पतझडको बेला भइरहेको छ, रुखबाट पातहरू झरिरहेको हुन्छ होइन। त्यो खिङ्रिङ्ग परेको रुखलाई तपाईँ सुन्दर देख्नुहुन्छ कि कुरूप देख्नुहुन्छ भन्ने चिज हो नि त, जुन पनि एउटा प्लेटफर्म हुन्छ जहाँ हामी देखिने ठाउँमा देखिनु नै पर्छ भन्ने लाग्छ। अब त्यो चिजहरू प्रमोसन गरिन्छ नै चाहिँ भन्दिनँ। म जहाँबाट आएँ मेरो पाइताला मेरो रुट छ नि एउटा, जुन मुस्लिम समुदायबाट विशेष गरी तराईबाट आएको, त्यो चिजहरू ल्याउने कोसिस गरि पनि राखेको छु मैले धेरै चिजहरूबाट। चाँडै राम्रै चिजको अनाउन्समेन्ट पनि हुँदैछ। सो हामीलाई तराई पुर्याइदिन सक्छ कि त्यो चिजले भन्ने पनि लाग्छ। मैले कुन वेबाट जाने भन्ने हो। जस्तो यो लेबल जिन्ससँग म कमर्सियली जोडिरहेको छु भने चाहिँ मलाई उहाँले पैसा तिरेर एम्बेसडर बनाउनु भएको छ, मैले कमर्सियली नै हेरिदिनुपर्छ त्यो चिजलाई चाहिँ। मैले फेरि यता आएर चाहिँ मेरो रिचुअल्सली या त संस्कारको हिसाबमा लुगा बनाएर बेचौँ भनेर त्यो चाहिँ अलिक गाह्रो हुनसक्छ होइन। तर ठाउँ खोज्ने हो, त्यो ठाउँमा चाहिँ आउँछ नै, म त्यो चाहिँ भन्छु नै। कार्य गर्न जाइपरेका थियो त्यसमा आज 3 वर्ष पुग्दा नपुग्दा हामीले नेपाल अन्तर्राष्ट्रियभरि 114वटा आउटलेट हामीले स्थापना गर्न सफल भएका छौँ। लेभलको आउटलेटहरू नेपाल अन्तर्राष्ट्रियभरि 114वटा छ र हामीले यो 2018 सालमा चाइनामा ब्रान्ड रजिस्ट्रेसन गरेर नेपाल तथा चाइनामा उत्पादित सामानहरूलाई प्रमोसन गर्दै नेपाली बजारमा फेसनको दुनियाँमा अब एउटा ब्रान्डको छुट्टै अस्तित्व कायम गर्नको लागि हामीले लेभल जिन्स स्थापना गरेका थियौँ। र आज 3 वर्ष पुग्दा नपुग्दा हामीले लेभल जिन्समा एउटा ब्रान्ड एम्बेसडरको पनि हामीलाई अति आवश्यक, अति अपरिहार्य महसुस गरी हाम्रो अहिलेका कलाकार, चर्चित कलाकार तथा हाम्रा सुपर मोडल नाजिर हुसैन सरलाई हामीले मनोनयन गरेका छौँ। त्यसमा हाम्रो आतिथ्यलाई स्वीकार गरेर उहाँ पनि हुन्छ म चाहिँ ब्रान्ड एम्बेसडर बन्दैछु दाजु भनेर हामीलाई एउटा आश्वासन दिनुभएकोमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। यहाँ उपस्थित भएको सबैजनालाई स्वागत अनि थ्याङ्क यू सो मच। सन्ध्याकालीन नमस्कार। अनि हाम्रो पत्रकार मित्रहरू सबैजना आइदिनु भएको छ सम्झेर, त्यसको लागि म हृदयदेखि आभारी छु। लेभल जिन्ससँग जोडिएको छु। अब त्यही एज अ ब्रान्ड एम्बेसडर अब मैले यसलाई कसरी कमर्सियलाइज गर्न सक्छु त्यसमै प्रतिबद्ध गरे हो के अरे होइन, हो नि हजुर। अब
भरे हुन्छ के भरे हुन्छ। अब त्यही नै हो। अब म त्यस्तो धेरै नै झ्याम्मै चाहिँ भइ नै हाल्दिनँ कुनै पनि ब्रान्डसँग ल एसोसिएट भइहालौँ भनेर। सो जब लेबल चेन्जको कुरा आउँदाखेरि चाहिँ 1 महिनासम्म लाग्यो हस्ताक्षर गर्नको लागि, किनभने मलाई चाहिँ एकपल्ट कपडाको क्वालिटी पनि हेरौँ भन्ने लागेको थियो। उहाँहरूको सामान नयाँ आउटलेट पनि आउँदै थियो, अनि लुगा हेरेँ स्टोरमा गएर, अनि राम्रो लाग्यो मलाई। त्यो हिसाबले गर्दाखेरि पनि एउटा क्वालिटीको अफोर्डेबल, हामी नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने मिडल क्लास फ्यामिलीहरू हामी धेरै छौँ, जसको लागि चाहिँ एउटा राम्रो अब अलिकति अब अहिलेको युथहरूलाई अलिकति यस्तो चट्ट हेरै भएन भन्ने पनि भइरहेको हुन्छ। त्यो हिसाबले गर्दा चाहिँ त्यो चिजलाई पनि अझ धेरै हामीले चाहिँ अब देखाउने माध्यम फ्यासन भनेको त्यही नै हो। अब अलि देखाउनै पर्छ नि भन्नाले फेरि यस्तो खालको फोटोहरू देखाउनुपर्छ भनेर, अनि ल भनेर गरियो। आज यहाँ यसरी भेट भएको छौँ, अनि आउट अफ भ्याली राम्रो एकदम राम्रो छाप छोडिरहेको छ योभन्दा अगाडिदेखि नै। अनि यसरी एसोसिएट भएर चाहिँ लेबल जिन्सको 1 वर्षसम्मको चाहिँ म कार्यकारी हो के अरे होइन, त्यस्तो हुन्छ कि ब्रान्ड एम्बेसडर, कार्यकारी ब्रान्ड एम्बेसडर। हजुर हजुर त्यही हो। मैले आफूले आफ्नो अब यो लेबल जिन्सलाई एउटा लेबलमा पुर्याउन मैले के गर्न सक्छु एज एन एम्बेसडर, त्यो गरि नै रहन्छ। अहिलेको लागि त्यही नै हो। धन्यवाद। अनि हाम्रो आउटलेटको साथीहरू पनि आइदिनु भएको छ बाहिरबाट, आउट अफ भ्यालीबाट। त्यो पनि एकदम तपाईँहरूलाई स्वागत पनि, अनि थ्याङ्क यू पनि आजको कार्यक्रममा आइदिनु भएकोमा। यही नै हो। अब यसलाई अझै के भयो भन्छ अङ्ग्रेजीमा, इन्फर्मल बनाउँ होला। के हो भन्नु त बुझ्दै भन्नु, इन्फर्मल बनाउने ल।